एकाएक विश्वासको मत लिने दिनै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध तीन दलले गरे घोषणा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तीन दलले नदिने विश्वासको मत आत्तिए दाहाल। राष्ट्रपति समक्ष उपराष्ट्रपति निर्वाचनको मत परिणामको प्रतिवेदन पेश हुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदै नवनिर्वाचित उपराष्ट्रपति रामसाय प्रसाद यादवले आज शपथ ग्रहण लिँदै सांसदमा आसन परिवर्तनको नेकपा एमाले प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने हामी देखाउँछौँ भन्दै आब्रो तोडे। पुष्पकमल दाहाल प्रचण्डले जनताको विश्वास गुमाइसकेको मोहन वैद्य किरणको भनाई, सांसदमा टिआरसी विधेयक प्रक्रियामै दलहरूको भिन्न मत, नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने। ककसले दिँदैछन् त प्रधानमन्त्रीलाई विश्वासको मत? प्रधानमन्त्री दाहालले आज विश्वासको मत लिनु अगाडि नै झड्का लाग्यो। प्रधानमन्त्रीले पाउने छैनन् आफ्नै पार्टी र काङ्ग्रेसका यी सांसदको विश्वासको मत। एकीकृत समाजवादी पार्टीको महासचिवमा घनश्याम भूषाल निर्वाचित। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बो आओ फोरममा सहभागी नहुने, चीन भ्रमण भयो रद्द। प्रतिपक्षी बेन्चमा पुगेसँगै सांसदमा नेकपा एमालेको आक्रमक प्रस्तुति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सबैले विश्वासको मत दिँदा राम्रो हुने माधव कुमार नेपालको भनाइ। र कोशी नामाकरण विरुद्ध विराटनगरमा भीषण प्रदर्शन, सत्ता गठबन्धनमा नेकपा एस, माधव कुमार नेपाल प्रधानमन्त्री, अरू सबै सांसदलाई पालै पालो मन्त्री दिने। सोभियु निर्वाचनको क्रममा झडप भएपछि बाजुराको बुढीनन्दमा कर्फ्यू जारी, के हुँदैछ त स्थिति, यसबारे सम्पूर्ण जानकारी। राहदानी प्रकरणमा रवि लामिछाने विरुद्ध मुद्दा चलाउनु नपर्ने सरकारी वकिलको कार्यालयको ठहर, तीनवटै क्षेत्रको उपनिर्वाचन एकै दिन गराउने तीव्र तयारीमा निर्वाचन आयोग। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यी तीन दलले विश्वासको मत नदिने भएपछि मच्यो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई झड्का लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तीन दलले विश्वासको मत नदिने भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। के प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूको विश्वास जितेर के प्रधानमन्त्री पदमै कायमै रहलान्, त्यो भने सबैले चासोको साथ हेरिरहेका छन्। यसैबीच नेकपा एमाले सहित राप्रपाले सरकारलाई दिएको आफ्नो समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मत गुमेको थियो। यसैबीच उनले विश्वासको मत लिन थालेका छन्। विश्वासको मतमा प्रधानमन्त्री प्रचण्डलाई 11 दलले समर्थन जनाउने यस अगाडि नै घोषणा गरिसकेका छन्। तर तीन दलले भने समर्थन नगरेका नै भएका छन्। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सांसदको विश्वासको मत दिने जनाएपछि दलको संख्या 11 पुगेको छ। दर्शकबिन, जस अनुसार 10 दलीय गठबन्धनमा रहेका नेकपा, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा आम जनता पार्टी, स्वतन्त्र सांसद अमरेश सिंह लगायतले विश्वासको मत दिने जनाएका छन्। उता गठबन्धन बाहिरको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विश्वासको मत दिने आइतबार निर्णय गरिसकेको छ। यसै गरी नेकपा एमाले राप्रपा र नेमा किपाले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने बारेमा कुनै निर्णय नलिएको अवस्था रहेको छ। सम्भवतः यी दल विपक्षमा रहने बताइएको छ। संविधानको धारा 102 प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 3 दिनभित्र प्रधानमन्त्री 30 दिनभित्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अर्थात् जो प्रधानमन्त्री भए पनि विश्वासको मतका लागि प्रतिनिधिसभा समक्ष प्रस्ताव राख्नुपर्ने उल्लेख गरिएको छ। 10 पुसमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले यसअघि 26 पुसमा सांसदको विश्वासको मत लिएका थिए।
दर्शकबिन यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले जनताको विश्वास गुमाइसकेको मोहन वैद्य किरणले अभिव्यक्ति दिएका छन्। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको विश्वास गुमाइसकेको दावी गरेका छन्। राजनीतिमा विचित्रको लीला देखाउन थालेकाले प्रधानमन्त्री दाहाललाई नेपाली जनताले अब विश्वास गर्ने ठाउँ नरहेको जिकिर गरेका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै वैद्यले केपी शर्मा ओलीलाई खत्तम पार्छु भनेर लाग्ने, फेरि ओलीको शरणमा परेर सरकार बनाउने तर टिकाउन नसकेर प्रधानमन्त्री प्रचण्डले जनतामा के हुन्छ कि भन्ने विश्वासलाई पनि ध्वस्त पारिदिएको आरोप लगाएका छन्। उनले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायतका सत्ता र त्यसका आवश्यकहरू मरेको लास जस्तै बनेको अवस्थामा पुगेको उल्लेख गर्दै नयाँ राज्य सत्ता निर्माणका लागि तयार रहन पनि पार्टीका नेता कार्यकर्तालाई उनले निर्देशन दिएका छन्। कार्यपालिका पनि असफल, न्यायपालिका पनि अब सफल, व्यवस्थापिका पनि असफल, काङ्ग्रेस त असफल नै हो, पुरानो सत्ता र व्यवस्थालाई चलाउने भनेर कम्युनिस्ट आन्दोलनको नेताहरू गद्दार भनौँ भनेर उनले यस्तो बताएका छन्। थम्म भनेर गए त्यो पुरानो व्यवस्थालाई, काँध थाप्न थाले, काँध थापेर के गर्ने, त्यो गएन गनाएर बसेको लास जस्तै काँध थाप्ने हो कि भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उनी ओकलिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने बताएको छ। हामी जिम्मेवार पक्षमा बस्छौँ, उपनेता सुभाष चन्द्र नेमाङले यस्तो बताएका छन्। नेकपा एमाले नेता, सांसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले प्रधानमन्त्रीलाई पार्टीले विश्वासको मत नदिने बताएका छन्। नेकपा एमाले जिम्मेवार प्रतिपक्ष भूमिकामा बस्ने उनले बताएका छन्। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत दिने तयारी गरेका छन्। दिउँसो 1 बजे प्रतिनिधि सभा बैठक बस्दैछ। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने एमाले प्रमुख प्रतिपक्षमा बस्ने सङ्घीय सांसद सचिवालयले जानकारी गराइसकेको बताएका छन्। हामी सभामुख, सांसद, सचिवालय सबैलाई भनिसकेका छौँ, हामी जिम्मेवार पक्ष भनेर बस्छौँ। उनले भने हामी त छाया सरकार हो नि, संविधानले दिएको जिम्मेवारी सांसदीय मूल्य मान्यता सहित हामी अगाडि बढ्ने, सुभाष चन्द्र नेमाङले बताएका छन्। नेकपा एमाले आइतबारको प्रतिनिधि सभा बैठकमा पनि प्रमुख प्रतिपक्षी दलको लहरमा बसेको थियो। गत पुस 10 गते नेकपा एमाले माओवादी सहित 7 दल मिलेर प्रधानमन्त्री प्रचण्ड नियुक्त भएका थिए, तर त्यो गठबन्धन भत्किएको अवस्थामा रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज विश्वासको मत लिनेछन्। दर्शक महानुभावहरू, यसैले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के विश्वासको मत पाउलान् त सबैले चासोको साथ हेरि रहेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचन आयोगले उपराष्ट्रपति निर्वाचनको मत परिणामको प्रतिवेदन पेश गरेको छ। यही चैत 3 मा सम्पन्न उपराष्ट्रपतिको निर्वाचनमा यादव 30,328 मतभार सहित निर्वाचित भएका हुन्। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी N 2074 दफा 6 बमोजिम आज राष्ट्रपति भवन शीतल निवासमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापलियाले सो प्रतिवेदन बुझाएका हुन्। सो अवसरमा राष्ट्रपति पौडेलले नेपालको संविधान को भागा 24 धारा 246 संविधान र सङ्घीय कानुनको अधीनमा रही राष्ट्रपति, राष्ट्र उपराष्ट्रपति, सङ्घीय सांसदका सदस्य, प्रदेशसभाका सदस्य, स्थानीय तहका सदस्यको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्नु आएको प्रमुख कार्य रहने व्यवस्था बमोजिम आयोगले ती निर्वाचनहरू स्वच्छ, निष्पक्ष, स्वतन्त्र र शान्तिपूर्ण रूपमा कुशलतापूर्वक सम्पन्न गरेकोमा आयोगलाई धन्यवाद दिएका छन्। उनले निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष भएकाले निर्वाचन सफलतापूर्वक सम्पन्न हुनुलाई लोकतन्त्र परिपक्व हुँदै गएको उल्लेख गरेको समेत बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रपति समक्ष उपराष्ट्रपति निर्वाचनको मत परिणाम पेश गरिएको छ। दर्शकबिन यसैबीच यता नवनिर्वाचित उपराष्ट्रपति रामसिंह प्रसाद यादवले आज पद तथा गोपनीयताको शपथ लिने भएका छन्। दर्शकबिन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनिर्वाचित यादवले आज बिहान 10 बजे राष्ट्रपति भवन शीतल निवासमा आयोजना हुने विशेष समारोहका साथ शपथ लिने जानकारी प्राप्त भएको छ। यादव यही चैत 3 मा उपराष्ट्रपति पदमा निर्वाचित भएका थिए। निर्वाचनमा यादवले 30,000 भन्दा धेरै अधिक मत लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सांसदमा आसन परिवर्तन पछिको नेकपा एमाले आगो भएर ओकलिरहेको छ। प्रतिपक्ष कस्तो हुनुपर्छ हामी देखाउँछौँ भन्दै देखाइरहेको छ।
संघीय सांसदमा दलहरूको आसन परिवर्तन भएको छ। यसअघि सत्तापक्षमा रहेका दल प्रतिपक्ष र प्रतिपक्षमा बसेका दलहरू सत्तापक्षको बेन्चमा पुगेका छन्। आजदेखि प्रतिनिधि सभामा नेकपा एमाले प्रमुख प्रतिपक्षको बेन्चमा छन्। यसअघि प्रतिपक्षमा बसेका दल नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी पार्टीले हिजोदेखि सत्ताको बेन्च पाएका छन्। दर्शक महानुभावहरू, यसैबीच मङ्सिर चारमा भएको प्रतिनिधि सभामा निर्वाचनबाट सरकार बनाउने म्यान्डेट नभएको स्वीकार गर्ने नेकपा एमाले 64 दिन सरकारमा बस्यो। पुस 10 गते तत्कालीन पाँच दलीय गठबन्धन भत्काएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाएपछि एमाले सरकारमा गएको थियो। दर्शकबिन, तर राष्ट्रपति निर्वाचन समक्ष आइपुग्दा सत्ता समीकरणमा फेरबदल आएको छ। प्रधानमन्त्री प्रचण्डले निर्वाचन अघिको पाँच दलीय गठबन्धनलाई आठ दलीय गठबन्धनको रूपमा बिउताएपछि नेकपा एमाले फागुन 15 गते सरकारबाट बाहिरिएको थियो। तर नेपाली काङ्ग्रेस पनि प्रतिपक्षको बेन्चमा प्रमुख भएर बसिरहँदा प्रमुख प्रतिपक्षको विवाद हुने देखिएपछि फागुन 17 गतेदेखि बोलाइएको प्रतिनिधि सभाको बैठक आजसम्मका लागि स्थगित भएको थियो। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमाले आगो भएर उत्रिएको छ। प्रचण्डले थाम्लान् त त्यो हेर्न